नमस्कार एनटीभी कोहलपुर समाचारमा स्वागत छ म दुर्गा भट्ट सांकेतिकरणका लागि हुनुहुन्छ दोभाषे रति बस्नेत प्रतिपक्षको बहिष्कारकै बीच संवैधानिक व्यवस्था अनुसार लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीलाई विश्वासको मत प्राप्त भएको छ आजको समाचारमा गाई जात्रा पर्वको मौलिकता र कोल्टी डिपोमा चामल सकिएपछि बाजुराका जनतालाई परेको समस्याको प्रसंग तर सुरुमा प्रमुख समाचार लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीलाई संसदबाट विश्वासको मत प्राप्त पक्षमा 42 मत एमाले द्वारा बैठक नै बहिष्कार आठ दिनसम्म मनाइने सांस्कृतिक पर्व गाई जात्रा आजबाट सुरु दिवंगत आफन्तको सम्झना र विकृतिप्रति व्यङ्ग्य गर्ने परम्परा पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत सुर्खेतको बरहातालका विद्यार्थीहरू व्यवसायिक ज्ञान बटुल्दै उत्पादन बेचेर गरेको आमदानीले पढाइमा सहज अमेरिकाले तालिबानको व्यवहार हेरेर प्रतिबन्ध लगाउने बारे निर्णय लिने अफगानमा फँसेकाहरूको उद्धारमा व्यावसायिक जहाज प्रयोगको तयारी र नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक ओमानमा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजबाट प्रयोग गरिने समाचार अब विस्तारमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत पाउनु भएको छ एमालेको बहिष्कारपछि पनि चलेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री केसीले 42 मत पाउनु भएको छ विश्वासको मत पाउन 41 मत आवश्यक पर्छ एमाले बैठक नै बहिष्कार गरेपछि विपक्षमा कुनै पनि मत खसेन प्रदेशसभा बैठकमा मुख्यमन्त्री केसीले संविधानको धारा 188 को उपधारा 1 र प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम आफूलाई प्रदेशसभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा 42 मत परेको छ एमालेको बहिष्कारका कारण विपक्षमा शून्य मत परेको छ भने उपसभामुख कृष्ण थारू भने तटस्थ बस्नुभयो 80 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत लिँदा सभामुख बाहेक 43 जना सांसदको उपस्थिति थियो मतदान पश्चात सभामुख पूर्णबहादुर घतीले मुख्यमन्त्री केसीले पाएको मत प्रदेशसभाको बहुमत भएकाले विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभयो सदस्यको संख्या सभामुख बाहेक 43 जना रहेको छ मान्य सदस्यहरू नेपालको संविधानको धारा 188 को उपधारा 1 र प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम माननीय मुख्यमन्त्री श्री कुलप्रसाद केसीज्यूले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 42 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न पक्षमा जम्मा 0 मत परेको छ तटस्थ 1 जना प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 42 मत परेको र सो मत लुम्बिनी प्रदेशसभामा हाल कायम रहेको कुल सदस्य संख्या 80 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री कुलप्रसाद केसीज्यूले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु माओवादी केन्द्र संसदीय दलका नेता केसी नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा र एकजना स्वतन्त्र सांसदको समर्थनमा गत साउन 28 गते मुख्यमन्त्री नियुक्ति हुनुभएको थियो विश्वासको मत माग्दै मुख्यमन्त्री केसीले प्रदेश सरकारको आवधिक योजना व्यवहारमा देखिने गरी कार्यान्वयन गर्ने बताउनुभयो म प्रदेशवासीलाई यो रोस्टम मार्फत सभामुख मार्फत के ढुक्क विश्वास दिलाउन चाहन्छु भने विशेष त लुम्बिनी प्रदेश सरकारले हालसम्म सम्पन्न गरेका विकासका कार्यक्रमहरू र चलिरहेका बहुवर्षीय योजनाहरूको सम्वर्धन गर्छ गति प्रदान गर्ने विषयमा निरन्तर प्रतिबद्धताका साथ व्यक्त गर्न चाहन्छ प्रदेश सरकारको मुख्य प्राथमिकता कोभिड-19 नियन्त्रण तथा स्वास्थ्य शिक्षा र कृषि लगायतका कार्यक्रमलाई नयाँ ढङ्गले सर्वसाधारण जनताले समेत अनुभूति गर्ने गरिकन अगाडि ल्याउनका लागि सरकारले सोच रहेको र प्रदेश सभा समक्ष पेश गर्ने कुरा पनि म जाहेर गर्न चाहन्छु त्यस्तै समृद्ध प्रदेश खुसी जनताको नारा जनताले अनुभूति गर्ने गरी काम गर्ने र अघिल्लो सरकारले अघि सारेका योजना पुरा गर्ने बताउनुभयो एमाले भने
सूर्य चिन्हबाट निर्वाचित सांसद अजय साई र विमला कुमारी ओलीलाई कारवाही नगरेको भन्दै बैठक अवरुद्ध गर्दै आएको थियो। मुख्यमन्त्रीले विश्वासको मत लिँदा 2074 सालको प्रदेशसभा सदस्य निर्वाचनमा स्वतन्त्र राजनीतिक समूहका साईले नेकपा एमालेको सूर्य चिन्ह लिएर नवलपरासीबाट निर्वाचित हुनुभएको थियो। उहाँ अहिले लुम्बिनी प्रदेश सरकारको बिना विभागीय मन्त्री हुनुहुन्छ। 2076 सालमा भएको उपनिर्वाचनमा नेकपाकी उम्मेद्वार ओलीले पनि सूर्य चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्नुभएको थियो। उहाँ नेकपा विभाजनपछि माओवादी केन्द्र रहनु भएको छ। दुवैजनाले एमालेको कारवाहीको अर्थ नरहेको बताउँदै आउनुभएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। लुम्बिनी प्रदेश मन्त्री परिषदले अघिल्लो सरकारले पेश गरेका अर्थ सम्बन्धी दुईवटा विधेयक फिर्ता लिने निर्णय गरेको छ। अध्यादेशबाट ल्याइएको बजेट परिवर्तन गरी नयाँ बजेट ल्याउन यी दुई विधेयक फिर्ता लिने निर्णय भएको प्रदेश सरकारले जनाएको छ। लुम्बिनी प्रदेश मन्त्री परिषद बैठकले अघिल्लो सरकारले पेश गरेर प्रदेशसभामा विचाराधीन रहेको 2078-79 प्रदेश सरकारको अर्थ सम्बन्धी कार्यान्वयन गर्न बनेको विधेयक प्रदेशसभाबाट फिर्ता लिने निर्णय गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री तथा सरकारका प्रवक्ता कृष्ण ध्वज खड्काले अध्यादेशबाट आएको र नयाँ सरकार बनेपछिको परिस्थितिमा उक्त अध्यादेश फिर्ता लिने निर्णय भएको जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले प्रदेशसभामा विचाराधीन रहेको आर्थिक वर्ष 2078-79 प्रदेश सञ्चित कोषबाट केही रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभाबाट फिर्ता लिने निर्णय गरेको छ। चालू आर्थिक वर्ष 2078-79 सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशमै राजपत्र छपाई गर्ने भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले अब निर्माण हुने कानून सुदूरपश्चिम सरकारले आफै छाप्ने तयारी गरेको प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री पूडा जोशीले बताउनुभयो। मन्त्री जोशीले यो हप्ताभित्रै प्रदेशको कानुन मन्त्रालयमा राजपत्र छपाई गर्ने मेसिन जडान गरिसक्ने र राजपत्र छपाईको काम सुरु हुने बताउनुभयो। सरकारले निर्माण गर्ने कानुन राजपत्रमा प्रकाशित गर्नुपर्ने नियम रहेको भए पनि यसअघि सुदूरपश्चिम प्रदेशमा राजपत्र छपाई गर्ने मेसिन नहुँदा काठमाडौँ गएर छाप्नु पनि बाध्यता थियो। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाईजात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर आरम्भ गरिएको छ। विशेष गरी नेवार समुदायमा बढी प्रचलित यो पर्व आज पाल्पा सल्यान बाँकेसहित देशभरिका सबै समुदायले परम्परागत रूपमा मनाएका हुन्। कोरोना महामारीका कारण भने औपचारिकताका लागि मात्र जात्रा सम्पन्न गरिएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा निकालिने गाईजात्रा पर्व यस वर्ष भने कोरोना महामारीका कारण औपचारिकतामा मात्र सीमित भएको छ। नेवार समुदायमा मनाइँदै आएको यो पर्व पाल्पामा भने अन्य जात जातिले पनि उत्साहका साथ मनाउने प्रचलन रहेको छ। तर यो वर्ष भने संक्रमण जोखिमका कारण संस्कृति जोगाउनका लागि घर परिवार मात्र सहभागी भएर जात्रा निकालेका छन्। गाईजात्रामा गाई वा मानिसलाई गाईका रूपमा सिङ्गारी आआफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरेर मनाउने प्रचलन रहेको छ। संक्रमण जोखिमका कारण स्थानीय प्रशासनले जात्रा लगायतका कार्यमा जमघट नहुन आग्रह गरेपछि स्थानीयले पनि सोही अनुसार स्वास्थ्य मापदण्ड पालना गरेर जात्रामा सहभागी भएका छन्। पाल्पामा जनै पूर्णिमाको दिन बेलुका चुइकी फिराई गरी जात्रा सुरु भएको संकेत गराएपछि सुरु हुने जात्रा भाद्र कृष्ण नवमीका दिन नेपाल अङ्ग्रेज युद्धको सम्झनामा रणौजेश्वरी भगवतीको सिन्दुर यात्रा पश्चात सकिने गर्दछ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। नेपालमा आज थप 1801 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 1924 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 3 दिन यता कोरोना भाइरस संक्रमित भन्दा निको हुनेको संख्या धेरै रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 11,326 जनामा कोरोना परीक्षण गर्दा 1801 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 24 जनाको मृत्यु भएको छ। योसँगै नेपाल
नेपालमा मृत्यु हुनेको संख्या 10,533 पुगेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 38,351 जना रहेको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर प्रत्येक गांव प्रत्येक शहर के निकट के विकट हर एक स्थिति में हर एक परिस्थिति में नीति विधि तो प्रतिनिधि का कुरा प्रकृति संस्कृति र प्रविधिका कुरा हाम्रो समाचार तथ्य सूचना निष्पक्ष विचार हाम्रो अभिधारा तपाईको सूचनाको अधिकार विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालका प्राय सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई सैद्धान्तिक शिक्षामा जोड दिने गरेको पाइन्छ, तर सुर्खेतमा रहेको एउटा विद्यालयमा अध्ययनरत विद्यार्थीहरू पढाइसँगै विद्यालयबाट ऋण लिएर आत्मनिर्भर बन्न व्यवसाय गरिरहेका छन्। सुर्खेतको बराताल गाउँपालिका 4 बड्डी चौरमा रहेको जनज्योति माध्यमिक विद्यालयमा पढ्न आउने हरेक विद्यार्थीहरू किताबी ज्ञानसँगै व्यवसायबाट कमाउने गरेका छन्। प्राविधिक शिक्षा प्रदान गर्ने यो विद्यालयबाट ऋण लिएर विद्यार्थीहरू पढाइसँगै व्यवसायिक बन्ने गरेका हुन्। विद्यार्थीहरूले पढाइसँगै 2 वर्ष यता सुरु गरेको पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई आत्मनिर्भर हुन प्रेरित गरिरहेको छ। विद्यालयले भेटनरी र कृषितर्फ 18 महिने र 3 वर्ष कक्षा सञ्चालन गरिरहेको छ। किताबी ज्ञानलाई व्यवहार त उतार्न विद्यार्थीहरूले माछा, बङ्गुर, कुखुरा, मौरी पालन, तरकारी र च्याउ लगायत खेती गर्दै आइरहेका छन्। पढ्दै कमाएको रकम विद्यार्थीहरूले पढाइ खर्च तिरेर बचत समेत गरिरहेका छन्। स्कुलबाट लोन लिन्छौँ, लोन लिएपछि हामीले बङ्गुरका बिरेर भुनी 2 भुनी अनि 3 बिरे चाहिँ हामीले यहीँ पालिरहेका छौँ, तपाईँ पछाडि देख्न सक्नुहुन्छ। कुखुरा पालनदेखि लिएर सम्पूर्ण पढ्दै कमाउँदै हामी कमाउँदै घर एउटा पैसाको लागि हामी घर गुहार्नु पर्दैन। हामीले चाहिँ च्याउ हालेको यहाँभन्दा अगाडि त्योबाट राम्रै आम्दानी भयो। त्यसपछि लकडाउनले गर्दा चाहिँ पुरै आम्दानी लिन त सकेन, तर आधा जति लिँदा पनि घाटा भएन। विद्यार्थीहरूलाई व्यवसायमा संलग्न गराउन विद्यालयले नै जग्गा उपलब्ध गराउँदै आएको छ। विद्यालयले आफूसँग भएको जग्गा नपुगेपछि थप 5 रोपनी जग्गा भाडामा लिएको छ। विद्यार्थीलाई कम्तीमा 5,000 देखि 1,00,000 रुपियाँसम्म ऋण दिने व्यवस्था मिलाएको विद्यालयको भनाइ छ। पढ्दै कमाउँदै गरेका विद्यार्थीले ऋणको ब्याज पनि तिर्नु पर्दैन। अबको पिँढीलाई प्राविधिक शिक्षा दिनुपर्छ, गरेर खाने शिक्षा दिनुपर्छ। जनज्योति के भन्छ भन्दा, जनज्योतिमा आउनुहोस्, पढ्नुहोस्, पैसा छैन भने हामीले कमाउँदै पढ्दै भन्ने शीर्षकमा राम्रो कोर्स जम्मा गरेका छौँ, विभिन्न फिल्डहरू बनाइदिएका छौँ, त्यसबाट यहाँहरूले कमाएर तिर्न सक्नुहुन्छ। हालसम्म यो कार्यक्रमबाट 200 बढी विद्यार्थी लाभान्वित भएका छन्। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। घर व्यवहार चलाउन आम्दानीको खोजीमा भारत बसेका दाङका युवाहरू कोरोना भाइरस संक्रमण फैलिएपछि अहिले गाउँ फर्किएका छन्। लकडाउनले रोजगारी गुमाएर घर फर्किएका युवाहरू आफ्नै गाउँमा स्वरोजगारको काममा संलग्न भएर आम्दानी गर्न थालेका हुन्। राजन परियारको दिनचर्या कैची र काइयोसँग यसै गरी बित्ने गरेको छ। 2 वर्ष अघि 2-4 रुपियाँ कमाउनेकै लागि भारत जानुभएको थियो उहाँ। कोरोना भाइरसको संक्रमण फैलिएपछि होटेलमा गर्दै आएको रोजगारी पनि गुम्यो, त्यसपछि घर फर्किनुभयो। दङ्गीशरण गाउँपालिका 2 सरुवा डाँडा निवासी राजनले गाउँमै कपाल काट्ने सैलुन पसल सञ्चालन गर्ने योजना बनाउनुभयो। 65 दिनको तालिम लिएपछि राजनले पूर्व योजना अनुसार सैलुन पसल सञ्चालनमा ल्याउनु भएको छ। होटल लाइनमा गर्थेँ काम, होटल लाइनमा काम गर्दै होला कोभिड आयो, कोभिड आइसकेपछि म अब आफ्नै गाउँमा फर्किनु पर्छ
आफ्नो देशमा बसेर साथीभन्दा आफ्नै गाउँ घरमा गएर बस्न चाहनु घरसँग भनेर आएको थिएँ। त्यसमा आइसकेपछि अब बिचमा लकडाउन भइसक्यो, लकडाउन भइसकेपछि खुल्यो, लकडाउन भइसकेपछि तालिम दिएँ मैले, अब तालिम दिएर यता बसिरहेको छु आफ्नो अब हातसित भएर आफ्नो आत्मनिर्भर भइरहेको छु, अहिले व्यवसाय चलाउनु बाध्य भइरहेको छु। साँझ बिहानको घर खर्च टार्न अरूका अगाडि हात थाप्नु परेको छैन, हातमा सिप भएपछि जस्तोसुकै विपदमा पनि सामना गर्न सकिन्छ भन्ने अनुभव राजनसँग छ। दैनिक 8-10 जना व्यक्तिको कपाल काट्ने कामबाट 500 देखि 1000 रुपियाँसम्म आमदानी हुने गरेको छ। पहिला मेरो हातमा सिप थिएन, अब सिप लिइसकेपछि अब कपाल काट्ने सिप भएपछि मैले आफ्नो पसल खोलिसकेँ, खोलेपछि 4-5 जना मान्छेहरू आउनुहुन्छ तालिम बुझमा कपाल काट्न, उहाँहरूको कपाल काट्छु र आफ्नो घरमा आफ्नो जीविका चलाइरहेको छु। सोही गाउँपालिका निवासी सिएम विश्वकर्माले जग्गा भाडामा लिएर तरकारी खेती थाल्नु भएको छ। उहाँको परिवार व्यावसायिक तरकारी खेतीमा संलग्न भएको हो। कोरोना भाइरसको संक्रमणपछि भएको लकडाउनमा पनि यो परिवारले तरकारी उत्पादन गरिरह्यो र हरेक दिन बजार पुर्याइरह्यो। अहिले पनि व्यावसायिक तरकारी खेतीको काम अघि बढेको छ। मानसिक तनाव भएन, रोजगारीमा पर्नु परेन, होइन, लगायतका समस्याहरूलाई चुनौती चाहिँ एउटा सामना गर्ने अवसर मिल्यो। दाङ जिल्लामा कोरोना भाइरसको संक्रमण र त्यसपछि निम्तिएको समस्याका कारण रोजगारी गुमाएका मध्ये 500 बढी युवा स्थानीय सरकारको समन्वयमा सञ्चालन भएका विभिन्न स्वरोजगार कार्यक्रममा संलग्न भएका छन्। बदलिदो समयसँगै युवाहरूलाई रोजगार र उद्यममा आकर्षण गर्ने कार्यक्रम तर्जुमा गर्न नसक्दा युवाहरूको आकर्षण बढ्न नसक्नु मुख्य समस्या हो। रोजगारी गुमाएका युवाको मनोभावना बुझेर कार्यक्रम बनाउन सक्ने हो भने रोजगारीको खोजीमा भौतारिरहेका युवा यस्ता अभियानमा जोडिन सक्ने थिए। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। बाजुराको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कोल्टी शाखामा चामल अभाव भएको छ। शाखामा हाल बहुजात 118 क्विन्टल मात्र चामल बाँकी रहेको छ। यसअघि दैनिक 10 केजी चामल वितरण हुँदै आएकोमा अहिले सकिएपछि शाखाले हप्तामा एक दिन बुधबार मात्र सोही दरमा चामल बिक्री गर्न थालेको छ। क्रियाकाज भोज भतेरमा पनि चामल दिने गरेको कोल्टी शाखाका प्रमुख नवीन आचार्यले बताउनुभयो। उहाँका अनुसार थप चामल नआए आउने बुधबार मात्र चामल बिक्री गर्ने र बाँकी 50 क्विन्टल विपदका लागि मौजदात राखिनेछ। संस्थानमा चामल सकिएपछि स्थानीयहरू बजारको महँगो चामल किनेर खान बाध्य भएका छन्। चामल अभाव भएको बारे पटक पटक ताकेता गर्दा पनि ढुवानी हुन नसकेको सहायक प्रमुख जिल्ला अधिकारी समीर भण्डारीले बताउनुभयो। आफूले उब्जनी गरेको अन्नले वर्षदिन नपुगेपछि हिमाली र पहाडी ग्रामीण क्षेत्रका स्थानीयलाई खाद्य संस्थानको चामलले केही सहज हुन्छ, तर गोदाम रितिदा पनि समयमै खाद्यान्न ढुवानी नहुनुमा तपाईँ के भन्नुहुन्छ भनेर आज हामीले बाजुराका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। बाह्रै मास पुग्ने गरी यहाँ खाद्यान्नको व्यवस्था गरिदिनु पर्यो, बाटोको व्यवस्था गरिदिनु पर्यो। बाह्रै मास चल्यो भने गाडी मोटर चलिराख्यो भने त खाद्यान्नमा पनि समस्या हुँदैन, अनि ओहोर दोहोर भइरहेको छ भने यातायात सधैँ चलिराख्यो भने त्यसले गर्दा खाद्यान्नमा खासै समस्या होला जस्तो लाग्दैन। एकचोटि यो बाजुरामा सबैको ध्यान भइदियो भने सायद खाद्यान्नको अभाव नहोला जस्तो लाग्छ। समयमा फर्स्ट प्राथमिकता त त्यो क्षेत्रमा गाडी 12 महिना गाडी पुग्ने चाहिँ पहुँच पुर्याउनु पऱ्यो। अर्को कुरा, त्यो क्षेत्रमा जमिनको माटो परीक्षण गरेर हुन्छ कि कुन ठाउँमा आलु खेती गर्ने अथवा चाहिँ धान खेती गर्ने, सिमी खेती गर्ने, स्याउ खेती गर्ने, खेती एक कुन ठाउँमा जमिन परीक्षण गरिकन त्यो अनुसार मलको व्यवस्था गर्ने, बिउको व्यवस्था गर्ने, अनि चाहिँ त्यो चाहिँ खालको कोटा होइन खाद्यान्नको व्यवस्था गर्ने, त्यो क्षेत्रलाई न्यूनीकरण गर्नका लागि यो उपाय गर्दा राज्यले विशेष राम्रो होला भन्ने लाग्छ। डिपो हुँदाहुँदै पनि अब चामलको चाहिँ त्यहाँ प्रशस्त मात्रामा छैन, अब चाहिँ चामल कन्डिसन पनि चामलको कन्डिसन पनि अब घट्ने बेला आयो। अब यो बाटो चाहिँ यो अवरुद्ध छ हेर्नुहोस्, यो पुरै बाटो चाहिँ यता बाजुरा सदरमुकामदेखि लिएर चाहिँ यता कोल्टीसम्म जहाँ चाहिँ खाद्य नेपाल सरकारको खाद्य डिपो छ त्यहाँसम्म पुगाउनको लागि पनि मेन त बाटोको समस्या पनि छ। या त स्थानीय तहले पनि त्यहाँ चाहिँ व्यवस्थापनको लागि चाहिँ केही हुन्छ कि होइन, पहल पनि
गर्नु पर्यो। राज्यले समयमा त्यहाँ चामल पुर्याउन नसकिएको र समयमा त्यो चामलको चाहिँ सदुपयोग नभएको र त्यहाँका मान्छेहरूले कृषिजन्य काममा चाहिँ निरन्तर अगाडि बढ्नुपर्छ। कृषिजन्य काममा जस्तै आधुनिक तरिकाले जस्तै रासायनिक मलहरू प्रयोग गरे हुन्छ कि अथवा चाहिँ तपाईँको चाहिँ बिहान बेलुका कृषिका कामहरू चाहिँ जस्तै आधुनिक तरिकाले जस्तै आलु खेती जस्तै जौ खेती गहुँ त्यसपछि कोदोलाई प्रथमता दिएर तिनीहरूलाई चाहिँ वैज्ञानिक माटो परीक्षण गरेर कति उत्पादन हुन्छ के हुन्छ त्यसरी त्यसलाई चाहिँ विकास के अरे त्यसलाई जोड दियो भने चाहिँ त्यसरी चाहिँ अलिकति न्यूनकरण हुनसक्छ भन्ने मेरो धारणा हो। बाजुराको उत्तरी भेगमा रहेको कोल्टी र कुवाडी क्षेत्रमा चाहिँ यो खाद्य सङ्कट नहुनुको लागि चाहिँ सर्वप्रथम त नेपाल सरकारको चाहिँ सहजै रूपमा चाहिँ बाजुरा जिल्लाको कोल्टी र बिछ्यामा चाहिँ सहजै रूपमा चाहिँ यातायातको साधन होस् अथवा चाहिँ कुनै खच्चरको माध्यमबाट र अन्य सेवा सुविधाहरूबाट सतही रूपमा त्यो ठाउँमा चाहिँ अभाव नहुने किसिमको चाहिँ राज्यले चाहिँ पर्याप्त रूपमा चाहिँ खाद्यान्नहरू चाहिँ उपलब्ध गराइदियो। अबको एक हप्तासम्म मनसुन सक्रिय रहने र आगामी शुक्रबारसम्म वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी राति र बिहानको समयमा वर्षा हुनेछ। दिउँसोतिर केही आकाश खुले पनि रातिको समयमा वर्षा हुने महाशाखाका वरिष्ठ मौसमविद वरूण पौडेलको भनाइ छ। महाशाखाले आज जारी गरेको आगामी तीन दिनको मौसम पूर्वानुमान अनुसार देशभर सामान्य बदलिरहे केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर एक बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन सहित चट्याङ र भारी वर्षाको सम्भावना रहेको छ। भोलि र पर्सि पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा र थोरै स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङमा प्रहरीले तीन थान चितुवाको छाला र एउटा कस्तुरीको बिनासहित पाँचजनालाई अलग अलग ठाउँबाट पक्राउ गरेको छ। यही भदौ 5 र 6 गते पक्राउ परेका व्यक्ति बरामद सामग्री प्रहरीले सार्वजनिक गरेको हो। कस्तुरीको बिना बिक्रीका लागि मोलमलाई भइरहेको सूचनाको आधारमा घुराईको एक होटलमा चेक जाँच गर्दा 31 ग्राम 200 मिलिग्राम तौल भएको बिनासहित घुराईका मोहन बुढा र प्युठानका मदन केसीलाई पक्राउ गरिएको दाङका प्रहरी उपरीक्षक सुरेश काफ्लेले बताउनुभयो। यस्तै प्रहरीले लम्है नगरपालिका एकबाट 7 फिट 6 इन्च लम्बाइको एक थान र 2 फिट 8 इन्च लम्बाइको दुई थान चितुवाको छाला बरामद गरेको जनाएको छ। छालासहित बैतडी विमल औजी, हेमन्त औजी र प्रदीप कुमार बिकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बरामद सामग्री जिल्ला वन कार्यालयलाई बुझाइने प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले अफगानिस्तानमा फँसेकाहरूको उद्धारका लागि व्यावसायिक जहाज प्रयोग गर्ने भएको छ। उद्धार अभियानलाई थप तीव्र पार्नका लागि व्यावसायिक जहाजको पनि प्रयोग गर्ने तयारी गरिएको अमेरिकी रक्षा मन्त्रालयले जनाएको हो। तालिबानले कब्जा गरेपछि धेरैले अफगानिस्तान छोड्न चाहेका छन्। यस्तै अमेरिकाले तालिबानको व्यवहार र आचरण हेरेर ऊमाथि प्रतिबन्ध नलगाउने घोषणा गर्ने भएको छ। अफगानिस्तानको राजधानी काबुल कब्जामा लिएसँगै सत्ताको नेतृत्वमा पुगेको तालिबानले अहिले नयाँ सरकार गठनको तयारी गरिरहेको छ। यस्तै राष्ट्रपति जो बाइडेनले अमेरिकी सेनाले काबुल विमानस्थलमा सुरक्षा दिइरहेको पनि दावी गर्नुभएको छ। उनीहरूको उद्धारपछि मात्रै अमेरिकी सेना फर्किने बाइडेनले बताउनु भएको छ। अब आर्थिक समाचार।
नेपाली बजारमा आज सुनको मूल्य 200 रुपियाँले बढेको छ। हिजो प्रतितोला 90,900 रुपियाँमा कारोबार भएको छापावाल सुन आज 200 रुपियाँले बढेर 91,100 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपियाँले बढेर प्रतितोला 90,600 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य आज 10 रुपियाँले बढेर प्रतितोला 1,190 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यान र नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रायोजक माई सेकेन्ड टिचरले आज राष्ट्रिय टिमले लगाउने नयाँ जर्सी सार्वजनिक गरेको हो। खुल्ला प्रतिस्पर्धाबाट क्यानले नेपाली टोलीको नयाँ जर्सीको डिजाइन छनौट गरेको हो। नेपाली टोलीले नयाँ जर्सी ओमान भ्रमण दौरान प्रयोग गर्नेछ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली टिम ओमान भ्रमणमा जाँदैछ। ज्ञानेन्द्र मल्लको कप्तानीमा 17 सदस्यीय नेपाली टिम भोलि ओमान प्रस्थान गर्नेछन्। नेपाल ओमान र अमेरिका बीचको सिरिज भदौ 28 गतेदेखि असो 4 गतेसम्म आयोजना हुनेछ। सिरिज अघि नेपालले पपुवा निगुनीसँग 2 एकदिवसीय खेल खेल्नेछ। अब मौसम। आज देशभर सामान्य बदली रही। प्रदेश नम्बर 1 बागमती गण्डकी लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति लुम्बिनी गण्डकी र बागमती प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीलाई संसदबाट विश्वासको मत प्राप्त। पक्षमा 42 मत, एमालेद्वारा बैठकमै बहिष्कार। 8 दिनसम्म मनाइने सांस्कृतिक पर्व गाई जात्रा आजबाट सुरु। दिवंगत आफन्तको सम्झना र विकृतिप्रति व्यङ्ग्य गर्ने परम्परा। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत सुर्खेतको बराहतालका विद्यार्थीहरू व्यावसायिक ज्ञान बटुल्दै उत्पादन बेचेर गरेको आमदानीले पढाइमा सहज। अमेरिकाले तालिबानको व्यवहार हेरेर प्रतिबन्ध लगाउने बारे निर्णय लिने। अफगानमा फँसेकाहरूको उद्धारमा व्यावसायिक जहाज प्रयोग गर्ने तयारी। र नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक ओमानमा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजबाट प्रयोग गरिने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।